शौक मेरे गाड़ी यहाँ ये सेतो गाड़ी चाहिए यह ठाव में मेरे गाड़ी अभी बस को थी रहादी तानेर से हमें यहाँसम लिया निके टाइम लगे हई गाड़ी चाहिए यो मेरे है बैट्री जस्ती फेरे तो अलग बैट्री को प्रब्लम देखा अलग होना अर कई बैट्री नभएर अरु हुन सक्छ के प्रब्लम हो यस माई फ्रेंड द टोइङ म्यान आज को हिरो है व्हाट्स योर नेम लुइस यू फ्रम मेक्सिको यस ओके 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 यू नो अबाउट द नेपाल कंट्री नेपाल या यू डोंट नो हेलो गाइज दर्शन नमस्ते हई आज से मैं भिडियो खास बनाने थी कुरो के भन्दाखेरि मैं ड्यूटी जाँदै थिए हई मेरे गाड़ी बीच बाटोमै एकदम मजाले सुत्यो त्यहाँदेखि प्रब्लम आयो बैट्री को हैन बैट्री को प्रब्लम रहेछ र मैले अलिकति दाइलाई बोलाएर मैले बैट्री चार्ज गरेर पनि स्टार्ट गरे त्यो पनि भएन नभएपछि मैले टो बोलाएको छु 45 मिनट बादमा आउने रहेछ सो यो टाइममा चाहिँ पर्खिरहेको अवस्था है अनि एउटा कस्तो लाग्यो भने मलाई अब अमेरिकामा टो गर्नलाई अब जस्तै गाडी कतै प्रब्लम भएर के भयो भने टो गर्नलाई कति लाग्छ भन्ने विषयमा पनि जानकारी गराउँ जस्तो लागेर म यो भिडियो बनाउँदैछु है गाडी चाहिँ यस्तो भयो मेरो होइन ब्याट्री जस्तै फेरेको त्यो पनि यो अलिकति ब्याट्रीको प्रब्लम देखायो अहिले चाहिँ होइन हुनसक्छ अरू केही ब्याट्री नभएर अरू पनि हुनसक्छ केही प्रब्लमहरू है मेरो गाडी चाहिँ यहाँनिर बिचबाटैमा रोक्यो है झन् दुई चारजना साथीहरू आएर मलाई सघाएर गाडी यहाँसम्म निकाल्नु चाहिँ सघायो है सो अघि मेरो गाडी यहाँनिर यो सेतो गाडी चाहिँ यो ठाउँमा चाहिँ मेरो गाडी अघि बसेको थियो र त्यहाँदेखि तानेर चाहिँ हामीले यहाँसम्म ल्याउनलाई चाहिँ निकै टाइम लाग्यो है टाइम भन्यो भने अब एक्लैले आँट भएन झन् दुई चारजना अरू साथीहरू गाडी रोकेर भए पनि आएर गर्थेँ है सो मैले चाहिँ गाडी चाहिँ घर लानुपर्ने छ डाइरेक्ट घर लगेर चाहिँ ब्याट्री लगाएर नयाँ ब्याट्री ल्याएर चेन्ज गरेर यसलाई बनाउनु पर्नेछ होइन सो अहिले चाहिँ म टोइङ गर्ने गाडी पर्खिरहेको अवस्था हो सो त्यही हो अहिले आएपछि म बुझ्छु कति के लाग्छ होइन डिफ्रेन्ट प्राइस हुन्छ अब टोको पनि सो मेरो डिस्टेन्स यहाँदेखि लगभग त्यही 8-10 माइल होला 10 माइल पनि छैन होला कमै होला सो माइल हिसाबले कति लिन्छ होइन त्यो जानकारी गराउँछु अपडेट गराउँछु सो त्यही हो आज ब्याड डे रहेछ मेरो है खतम भयो बिच बाटोमै अब यसरी बस्नु परिरहेछ त्यही हो अहिले गाडी टो गर्ने गाडी आएपछि म अपडेट गर्छु तपाईँलाई है भिडियो चाहिँ हेर्दै गर्नु होला मेरो टो गर्ने गाडी पनि आइसकेको अवस्था रहेछ आइपुगेछ 45 मिनट अलिक बढी लाग्यो अरे 45 मिनट भन्यो बढी लाग्यो त्यही ठिकै छ ल मेरो यहाँ टो गर्नुको लागि आइसकेको अवस्था है मैले यो मान्छेलाई पनि सोधिसकेको छु कतिले त अब भिडियो यसरी आउनु मान्दैन नि त अनि मैले त्यसलाई पर्मिसन मागेको ठिकै छ भनेको छ सो म अब टो गर्ने सम्पूर्ण यहाँको प्रक्रियाहरू म देखाउँछु है त गाडी कसरी टो गर्छ होइन अब यसले झारिसकेको अवस्था मेरो गाडी यहाँ छ है अब यो गाडीलाई चाहिँ घर लानुपर्ने मारीसँगले होइन बिच बाटोमा गाडी रोकेपछि यसरी प्रब्लम आयो अनि यो मान्छेसँगै म चाहिँ जाने हो यो मान्छेसँग घर जाने हो है अहिले कुरा भयो $80 अरे घर पुग्नु है ठिकै छ नट ब्याड $80 है पहिले पहिले मैले टो गराउँदाखेरि 170 तिरेछु एकचोटि मैले 300 पनि तिरेछु $300 तर निकै टाढोबाट हो त्यो चाहिँ होइन सो अब हेर्नु होला है त गाडी टो कसरी गराउँछ है त एक्लै हुन्छ यत्रो गाडीमा होइन अब नेपालमा खलासी चाहिन्थ्यो टो चाहिन्थ्यो हेल्पर चाहिन्थ्यो तर यहाँ परेन एक्लै छ मेक्सिको अलि म बाटोमा यसमा बोल्छु होइन त्यसको प्रोसेस के छ कति छ भन्ने कुरा थाहा हुन्छ एक्लै छ एक्लै छ है साथी एक्लै सघाउनु पर्दैन हामीले केही सघाउनु होइन
केही चाहिँ आउँदैन अब उसले गर्ने कुरो ड्याडी आइज न्युट्रल ओके गाडी न्युट्रलमा राख्नुपर्ने भयो सो लेट मी डु न्युट्रल गाडी न्युट्रलमा आउनु मानेन है सो गाडी यहाँनिर न्युट्रलमा लानु मिलेन सो यहाँनिर हल्का चार्ज गरेर आई थिङ्क आई हेभ अ प्रब्लम विथ द ब्याट्री बट आई चेन्ज आई गट अ 5 year वारेन्टी आई चेन्ज जस्ट 6 months ago you know मेबी आर नो मेबी अदर प्रब्लम अल्सो सो गाडी चाहिँ स्टार्ट न्युट्रलमा लानुको लागि नभएर अब यहाँनिर गाडीलाई चार्ज गरेर फेरि गर्नुपर्ने हुन्छ होइन सो लेट मी ट्राई गाडी स्टार्ट गर्छु ल अफ ओके आई जस्ट पुट इन द न्युट्रल ओके ल यति नै रहेछ काम दिस वान डाउन ल गाडी घर पुग्नु पर्यो म चाहिँ जाने यहीसँग घरसम्म होइन ल गाडी चढिसकेको अवस्था अब मान्छे चढ्नु बाँकी छ है अब मान्छे चढ्नु बाँकी छ हामीले चाहिँ गाडी अब टो गरिसकेको अवस्था छ होइन सो अब हामी घर जाँदैछौँ सो यस माई फ्रेन्ड द टोइङ म्यान आजको हिरो होइन सो उसँग मैले अनुमति लिइसकेको छु बोल्नुको लागि सो इज भेरी एक्साइटेड म त्यही भन्छु आइ एम जस्ट गन आस्क हिम फ्यु क्वेसन अबाउट द प्रोसेस अफ टोइङ द कार इन युनाइटेड स्टेट एन्ड द प्राइस व्हाटएभर एन्ड हाउ लङ यु वर्किङ दिस जब यु नो सो त्यही हो भिडियो अन्तिमसम्म हेर्नु होला है त तपाईँहरूले मास्क लाउनु पर्नेछ है सोसल डिस्टेन्स मास्क अनिवार्य ऊ पनि त्यस्तै मास्क लगाएर आएको छ सो हाम्रो गाडी गइरहेको अवस्था हो अब यहाँबाट हामी युटर्न गर्छौँ सो अहिले म उसलाई केही पनि सोद्दिनँ गाडी जनवा फोकस गरोस् भन्छु होइन सो आज प्रब्लम आयो है जोस् झन् राम्रो प्राइस भएको छ for me man today is too hard man it was raining before you know my whole body get wet already good view ami
घर लागेको अवस्था हो। ब्यूटीफुल नाइस भ्यू। So how long you working this job? A couple years. I got about 3-4 years. Oh, 3-4 years. Yeah. Oh, so it's good. Making good money. What's your name? Luis. Luis. Yes. Are you from Mexico? Yes. Oh, okay. We got a amigo from Mexico right here. Luis Alonso Herrera. All right. I don't know, but I got my one friend. His name is Luis. Okay. Alonso, you know. So you happy doing this job? Yeah. Oh, you work for the company or is it private? No, this is my. Oh, that means you're making good money. Yeah, oh, okay. Sometimes. Yeah, that's good. So like, can you tell like how much you make every day? Well, sometimes I make it 200, 300. Oh, that's good. Yeah. Sometimes more. Sometimes $100 a day. This job is, you never know how much you make a day. But anyway, minimum you make at least 100. Oh yeah. If you make 1-2 trip, you're gonna get over the, At least how many trip you make a day? How many what? How many trip, like how many car you tow a day? Like 3-4. Oh, that means you make good money. Yeah. That's good. Like, you know, what is the process, like what is the system, like, you know, the price tag gonna be different, right? Yeah. It depends on the mile or it depends on the... It depends how far. Oh, how far, okay. Because I don't know everything, you know, because sometimes they charge a lot of money, you know, while towing the car. Yeah. So it depends on the distance. Yes, oh, okay. You know about the Nepal? Country Nepal? No. Yeah, you don't know? I like the Mexican food, you know. Oh, it's spicy. Nice. Even we got a spicy food. And Nepali food also all is spicy. Okay. So guys, yo man chale chai 3 barsha bhayesai re sai. Yo footage chai maile pani lagisake chu agadi video ma. Houston, Texas. Yo chai interchange highways, yo same Houston tollway at KT freeway. KT freeway lai I-10 pani bhancha haina. So your area ekdam huge. Tho garera ghar jaade gareko avastha. So thank you so much guys for watching, hey, and thank you so much my friend Luis. At least you giving some information, so you know, at least I can tell my friend that this is the process in the United States while towing the car, you know. Okay. So thank you for the chance, hey. Thank you so much. Jio sathile help garyo hai. It's gonna be $80, right? Yes, sir. Yeah, $80, not bad. $80, right? So not bad. Maile asti asti dui din jodi garaachu tara ek taal maile 150 last time maile gareko $300 pani pay gareko chu tara Galveston bata hai nikai taado thyo. So huncha distance ko distance le gardo racha haina yo towing price ko difference pani. So tyo guys, aile ko video ma chai maile yati nai bhane hai. Thank you so much for watching. Lagcha malai halka information diye hola malai jasto lagcha video marfat garnu man pani thaina tara aba kina aba gaadi yesto bhayo haina tow gardaisu bhanepachi why not make one video bhanne lagera chai gareko hai. Tapai le aba anathya nalinu hola yo video lai haina sri maile chai USA ma yesto yesto tarikale huncha tow garne tarika yesto cha hai suvidha kasto cha ke cha kati ko chaado chito auncha aundaina price kasto ke cha भने मैं तब भन्न मत खोजे थे. सो थैंक यू सो मच, स्टे ट्यून एंड हैव अ नाइस डे. वी गोना मीट यू इन अनदर वीडियो. थैंक यू सो मच.